अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेकाले नियन्त्रणमा पनि समस्या देखिन थालेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा आयोगका प्रमुख राईले प्रमाण संकलन नै गर्न नसकिने गरी भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेको बताउनु भएको हो। भ्रष्टाचारका ठूला कारोबार देश बाहिर हुने गरेको र स्वदेशमा पनि भ्रष्टाचार एउटाले गर्ने र पैसा अर्काले लिने परिपाटी देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले स्थानीय तहमा भ्रष्टाचारको संख्या बढ्दै गएको जिकिर गर्नुभयो। राईले मालपोत यातायातका क्षेत्रमा पनि बिचौलियाहरूले पैसा लिएर भ्रष्टाचार हुने गरेको र त्यसलाई नियन्त्रण गर्न असहज भएको बताउनुभयो। विगतमा 59 सालमा जुन भ्रष्टाचारका सम्बन्धी ऐन बन्यो, अख्तियार सम्बन्धी ऐन बन्यो, तत्कालीन अवस्थाको परिकल्पना, भ्रष्टाचारको परिकल्पना र अहिले आउँदाखेरि ती भ्रष्टाचारको स्वरूप, क्षेत्र, प्रकृति नै परिवर्तन भएको अवस्था पनि छ कि त्यो भएकाले गर्दा अब अहिले अब त्यसलाई कसरी परिभाषित गर्ने भन्नेतर्फ जानुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। जस्तै मानौँ अब त्यो भ्रष्टाचारको स्वरूप कसरी परिवर्तन भएको अवस्था छ भने हिजो त्यो ऐन बनाउँदा के परिकल्पना गरिएछ भने यो भ्रष्टाचार भन्ने कुरो निर्माणमा मात्रै हुन्छ, आयोजनामा मात्रै हुन्छ भन्ने किसिमले दफा 8 पुरै आयोजनासँग रिलेटेड बनाएको छ। भ्रष्टाचार निर्माण ऐनको दफा 8 चाहिँ पुरै भ्रष्टाचार निर्माण के अरे यो खरे के अरे निर्माण सँग सम्बन्धित मात्रै रहेको। त्यो उपभोक्ता समितिसँग न त्यो क्यापासिटी छ न छ, जस्तै भवन उसलाई त बिल्डिङ बनाउन दिएको छ कि उपभोक्ता समितिलाई, रोड पिच गर्न दिएको छ, पुल बनाउन दिएको छ। अब त्यो उपभोक्ता समितिमा त्यो खालको क्षमता जहाँ चाहिँ सडक पिच गर्ने, त्यो चाहिँ के अरे पुल बनाउने, ब्रिज बनाउने त्यो क्यापासिटी त छैन। तर त्यस्ता खालका चाहिँ संरचना बनाउन पनि हामीले उपभोक्ता समितिलाई दियौँ। अनि उसले के गर्न थाल्यो अब त, अब त के गर्न थाल्यो भनेदेखि उपभोक्ता समितिले पैसा सम्झौता गर्ने सम्बन्धित निकायसँग, अनि ठेकेदारलाई काम लाउने इन्फर्मल, त्यसपछि उसले बिल चाहिँ नि उपभोक्ता समिति मार्फत आउने, अनि भुक्तानी उपभोक्ता समितिलाई हुने, उपभोक्ता समितिले ठेकेदारलाई चाहिँ पे गर्ने। त्यसले यो बिचमा दलालको चाहिँ ब्रोकरको काम जस्तो चाहिँ उपभोक्ता समितिबाट हुन थालेको छ। यो खालको अवस्था चाहिँ पनि देखियो। अहिले अघि मैले भने भ्रष्टाचारको स्वरूप परिवर्तन भएको, त्यसमा एउटा छुटेछ। स्वरूप कस्तो परिवर्तन भएको छ भने करप्सन चाहिँ गर्ने, पैसा चाहिँ आफूले नलिने के, पैसा अरू नै लिने, जो चाहिँ सार्वजनिक पद धारण गरेकै व्यक्ति नै होइन, राष्ट्र सेवकै होइन, इन्फर्मल बिचौलिया जस्तो चाहिँ खालको, जस्तै मानौँ लेखनदास, लेखनदासले चाहिँ लिइदिन्छ, अब उसले कहिले बाँड्छ थाहा छैन। यातायातमा त्यस्तै बिचौलिया छन् लाइसेन्समा चाहिँ नि, त्यो चाहिँ इन्डिभिजुअल व्यक्ति तिनीहरूले चाहिँ लिएका हुन्छन्। त्यसलाई पक्रेर के हुन्छ, ठगी भयो त्यो उता भयो भन्ने हुन्छ, हामीले हेर्न पाइँदैन। त्यसले करप्सनलाई यदि कन्ट्रोलै गर्ने भने ती क्षेत्रलाई कसरी समेट्ने, त्यसलाई कसरी चाहिँ तपाईँको लिगलाइज गर्ने, कसरी चाहिँ रजिस्ट्रेसन गर्ने, अथवा कसरी चाहिँ त्यसलाई त्यो पनि एउटा चाहिँ तपाईँको भ्रष्टाचारको गरेको ठहर छ भन्ने कार्यक्षेत्रभित्र पार्ने भन्ने कुरोमा चाहिँ पनि शोचनीय कुरो छ। अब हामीले कसैलाई पनि त्यो काखा पाहा त्यस्तो चाहिँ हामी लगाएका पनि छैनौँ, र अघि आतङ्क चाहिँ रातो घरको भन्ने, त्यो आतङ्क होइन। त्यो कुरो चाहिँ हजुरहरूले सोधे हुन्छ सम्बन्धितहरूलाई, के अरे चाहिँ जसलाई आतङ्क ला भनेर भन्छन्, के चाहिँ आतङ्क हो तपाईँलाई भनेर सोध्नुपर्ने हो क्या। बैठकमा समिति सदस्यहरूले अहिले अख्तियार प्रतिको डर घट्दै गएकाले भ्रष्टाचारको संख्या बढ्दै गएको बताएका थिए। रासोपाका सभापति रवि लामिछानेले ठूला भनिएका प्रकरणमा अख्तियारले गरेको अनुसन्धान बीचैमा तुहिने गरेको आरोप लगाउनुभयो। विगत 5 वर्षमा अख्तियारले दायर गरेको मुद्दा र नयाँ नेतृत्व आएपछि मुद्दा दर्ताको संख्या घटेको उहाँले बताउनुभयो।
वहाँले पहुँच नहुनेलाई मात्र अख्तियार प्रति डर र भर भएको र ठूलालाई डर र भर केही नभएको तर्क गर्नुभयो। त्यस्तै कांग्रेस महामन्त्री गगन कुमार थापाले अख्तियार प्रति जनताको मान्यतालाई कायम गर्न काम कारबाही र कानूनलाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले अख्तियारलाई प्रभावकारी बनाउन नियुक्ति प्रक्रियामा पनि पूर्ण विचार गर्नुपर्ने बताउनुभयो। यो ग्राफ यहाँ हेर्नु, विगत पाँच वर्षमा अख्तियारले दायर गरेको मुद्दाको संख्या, मुद्दा दायर गरेको संख्या हेर्दा नयाँ नेतृत्व आएदेखि मुद्दा दर्ताको संख्या निकै घटेको पाइन्छ। डर र भरको कुरा गरौँ, यहाँनिर म डर र भर, न डर रह्यो न भर रह्यो, डर पनि हुनुपर्छ भर पनि हुनुपर्छ, तर डर र भर छ है, कसलाई छ? सोझा साझा निमुखा आम सर्वसाधारणलाई चाहिँ डर पनि छ भर पनि छ। यो राम्रै काम गर्दा नि अख्तियार लाग्ला कि प्रहरीले समाउला कि प्रशासन लाग्ला कि सरकार लाग्ला कि भन्ने डर कसलाई छ भने जसको पहुँच छैन, जो सामान्य काम गरेका छन्, त्यो डर र भरको वातावरण गयो, धारा पनि भएन नङ्ग्रा पनि भएन। अब यो धारा र नङ्ग्रा अख्तियार आफैले खियायो काट्यो कि भाँच्यो कि सरकारले व्यवस्थाले कानुनहरू नबनेर भाँचिए, त्यो चाहिँ अब मूल्याङ्कनको विषय हो, त्यो चर्चाको विषय, म त्यतातिर जान्न। अब यताको कर्मचारी उता, उताको कर्मचारी यता, कहीँ अन्त काम गरेका कर्मचारी अख्तियारमा पनि जाने, सबैज्यू अख्तियारमा भएका कर्मचारी अन्त पनि जाने। एउटा खराब नियत भएको मान्छे अख्तियार दुरुपयोग अनुसन्धान आएको उच्च पदमा पुग्छ र त्यही खराब नियत भएको मान्छे अख्तियारबाट, अख्तियारमा काम गरिवरी अख्तियारले के गरे समाउँदो रहेछ, स्टिङ अपरेसन कस्तो गर्दो रहेछ, फाइलहरू कसरी गर्दो रहेछ, अनुसन्धानको प्रक्रिया के रहेछ, प्रमाण कसरी जुटाउँदो रहेछ, कसरी मिलाउन सक्ने रहेछ भन्ने थाहा पाएको मान्छे भन्सार या तपाईँ राजस्वमा गयो भने त्यसले कत्रो ब्रह्मलुट गर्न सक्ला। हामी कहाँनिर गएर छुट्याउँछौँ ल, हामीले इलेक्सनलाई मानौँ, कानुनबाट सबै कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हेर्ने गरिकन दिउँ। अब तत्त्व निकायले के काम गर्छ, हामीले यसलाई कसरी सोचेका छौँ भन्ने बारेमा पनि हामीहरू प्रष्ट हुन आवश्यक छ। हदमियारका सन्दर्भमा यो चाहिँ कस्तो सोसाइटी बनाउने भन्ने, यो एउटा यो अलिकति थोरै हो, कुनै कानुनी विषय मात्र होइन, यो एउटा राजनीतिक आदर्शको विषय पनि हो। त्यस कारणले गर्दा भ्रष्टाचारको विषयका सन्दर्भमा अन्य व्यवस्थाहरू जस्तो हदमियारको व्यवस्था यो खालि रणनीतिक वा चाहिँ यो कार्यनीतिक वा कतिपय सन्दर्भमा चाहिँ हाम्रो प्रशासकीय हाम्रो कौशलताको यसको विषय मात्र होइन, नसक्ला ठिक छ, हामीले सबै कुरालाई शून्यमा धारण नसकौँला, तर एज अ सोसाइटी नेपाली समाज भ्रष्टाचारका सन्दर्भमा यति शून्य सहनशील छ कि यसले चाहिँ बिसौँ वर्ष तिसौँ वर्ष अर्को जुनीसम्म पनि यो विषयलाई छोड्दैन भन्ने कुरा मान्यताको कुरा पनि हो। त्यस कारणले गर्दा हदमियादका सन्दर्भमा हाम्रो पोजिसन त्यो यसमा राख्यौँ पनि र हामी सबैको पोजिसन त्यो रहनुपर्छ भन्ने मलाई यो लाग्छ। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्न बनेको विधेयकका बारेमा पनि छलफल भएको थियो।